शुभ प्रभात हजुरहरूलाई सबैलाई यसपालि यो के छ हेर्नुहोस् त हजुरहरूले गरिआएकै अपूर्ण पक्ष जुन हामीले पढेका थियौँ हामीले पहिला पढ्यौँ के सिक्यौँ हामीले काल सिक्यौँ हिजो आज बोली भनेर काल सिक्यौँ त्यसपछि हामीले के गर्यौँ त त्यसपछि हामीले अपूर्णका पक्ष हामी सिक्दैथ्यौँ अपूर्ण पक्ष भनेको पूर्ण नभएको पुरा नभएको काम गरिरहेको भनेर हामीले बुझ्नु बुझ्नुपर्ने हुन्छ काम हुँदैछ पूर्ण भइसकेको छैन सिद्धिएको छैन भन्ने कुरा बुझ्नुपर्छ हजुरहरूलाई यो अभ्यास मैले पठाउँछु किताबको यो पृष्ठ नम्बर पाँच छ छपन्नमा छ हजुरको यसमा के भनिएको छ त भनेर हजुरको पृष्ठ नम्बर पाँच आठ अन्ठाउन्नमा हेर्नुहोस् तिनमा के भनिएको छ उदाहरण हेर र त्यस अनुरूप वाक्यमा पनि शब्दको क्रम मिला यी लेख हामीले शब्दको क्रम मिलाउनु पऱ्यो यहाँ वाक्य दिएको छ तर मिलेको छैन हेर्नु त छन् केटाहरू पढ्दै किताब के हुनु पर्थ्यो केटाहरू किताब पढ्दै छन् हेर्नुहोस् है हो त्यसै गरी पढ्दै तिमी छौ के तिमी के पढ्दै छौ हेर्नुहोस् है कुन कहाँ आउँछ हजुरले याद गर्नुपर्छ अनि वाक्य बनाउनुपर्छ छन् दिदी लेख्दै कविता दिदी कविता लेख्दै छिन् हेर्नुहोस् है मिलाउनु पर्छ घर म छु जाँदै जाँदै घर म छु जाँदै म घर जाँदै छु <coughs> हजुरले म घर जाँदै छु भनेर वाक्य बनाउनु पर्यो ऊ पौडी थियो खेल्दै ऊ पौडी खेल्दै थियो भनेर हजुरले वाक्य मिलाउनु पर्ने हुन्छ थिए उनीहरू गर्दै हिजो हिजो उनीहरू के गर्दै थिए हेर्नुहोस् है यो धेरै घुमेको रहेछ यसलाई याद गर्नुहोस् उनीहरू इ... थिए उनीहरू गर्दै हिजो के उनीहरू हिजो के गर्दै थिए त्यसै गरी चमा मेरो बुबा हुनु हुन्थ्यो पढाउँदै मेरो बुबा पढाउँदै हुनुहुन्थ्यो हजुरले यसरी यसलाई मिलाउनु पर्ने हुन्छ त्यसै गरी हजुरको अर्को पृष्ठमा हेर्नुभयो भने चारमा के दिएको छ त हजुरको चारमा